नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई जो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म हुँ अस्मिनाले। आज पनि म तपाईँको लागि मारुबोतो एलिमेन्ट्री 2 खाचुडोको लेसन 14 को भिडियो लिएर उपस्थित भइसकेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले तपाईँको लागि लेसन 1 देखि लेसन 13 सम्मको चाहिँ मैले भिडियो बनाएर अपलोड गरिसकेको छु। पक्कै पनि तपाईँले भिडियो हेर्न छुटाउनु भएको छ भने मेरो भिडियोको लिस्टमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। प्लेलिस्ट बनाएर राखेको छु मैले, तपाईँले गएर सजिलै देख्न सक्नुहुनेछ। लेसन 14 को आजको टपिक रहेको छ कोनो ए वाथु ते मो युमे इ दा सौदिस भनेको छ। यो पिक्चर चाहिँ असाध्यै धेरै फेमस छ रे नि भन्ने कुरा हुन्छ। अनि चाहिँ प्लेन फर्म प्लस सौदेशमा चाहिँ रे नि हो रे नि सुनेको कुरा तपाईँले यहाँनिर बुझ्नुपर्ने हुन्छ। प्लेन फर्म प्लस सौदेश यानि चाहिँ ना एडजेक्टिभको चाहिँ प्लेन फर्म है। युमे देशको चाहिँ युमे इ दा प्लेन फर्म प्लस सौदेश युमे दा सौदेश फेमस छ रे नि भनेको छ। इचिबानमा चाहिँ हाकु बुचुखान भनेको चाहिँ म्युजियम हल हाकु बुचुखान। यहाँनिर चाहिँ तपाईँले सिडी नम्बर 137 चाहिँ तपाईँले युज गर्न सक्नुहुनेछ। बुङखाजाई भनेर लेखेको छ। बुङखाजाई भनेको चाहिँ सांस्कृतिक सम्पदा यहाँनिर लेखेको छ हाकु बुचुखान नि इरो इरो ना बुङखाजाइगा आरिमास भनेको छ। हाकु बुचुखान नि इरो इरो ना बुङखाजाइगा आरिमास। म्युजियम हलमा चाहिँ विभिन्न सांस्कृतिक सम्पदाहरू छन् भनेको छ। यहाँनिर देखाएको छ विभिन्न कुराहरू। यहाँनिर चाहिँ एमा रहेको चाहिँ यहाँनिर चाहिँ ए भनेर लेखेको छ ड्रइङ पिक्चर एमा चाहिँ ए लेखेको छ। त्यस्तै गरिकन यहाँनिर चाहिँ बीमा लेखेको छ। यहाँनिर चाहिँ बीमा चाहिँ ओरिमोनो लत्ता कपडा लगाउने कपडा है ओरिमोनो। त्यस्तै गरिकन सीमा छ अनि चाहिँ सीमा चाहिँ दौगु भनेर लेखेको छ दौगु सामान है दौगु। त्यसपछि डीमा छ काताना भनेको छ काताना यो चाहिँ तरबार है तरबार। त्यसपछि ईमा छ याकिमोनो भाँडाकुँडा है। त्यसपछि एफमा लेखेको छ स्यो स्यो भनेको चाहिँ डकुमेन्ट पेपर है डकुमेन्ट बुक स्यो। त्यसपछि जीमा छ निङ्ग्यो भनेर लेखेको छ निङ्ग्यो डल है जीमा चाहिँ निङ्ग्यो भनेर लेखेको छ। त्यसपछि यहाँनिर अर्को लेखेको छ आनातानो माचिनो हाकु बुचु खान्नी वा दोन्ना मोनोगारी मास्का। तपाईँको सहरको म्युजियम हलमा चाहिँ कस्तो खालको कुराहरू छन् भनेर यहाँनिर सोधिएको छ है। हाम्रो नेपालको म्युजियम हलमा पनि विभिन्न कुराहरू एकदम पुराना कुराहरू चाहिँ रिकेसी एकदम इतिहासको कुराहरू धेरै कुराहरू छन्। तपाईँले पनि सायद म्युजियम हलमा गएर देख्न सक्नुहुनेछ। सायद हेरिसक्नु पनि भएको छ होला, हेर्नु भएको छैन भने तपाईँले हेर्न सक्नुहुनेछ। र त्यस्तै गरिकन निबानमा लेखेको चाहिँ यहाँनिर चाहिँ निबानमा कोनो ए वा कोकुहौदा सौदेश भनेको छ। यो ड्रइङ चाहिँ राष्ट्रिय सम्पत्ति हो रे नि है यसरी बुझ्नुहोस् है। कोनो ए वा कोकुहौदा सौदेश यो पेपर चाहिँ यो ड्रइङ चाहिँ है राष्ट्रिय सम्पत्ति हो रे नि है। कोकुहौ भनेको चाहिँ राष्ट्रिय सम्पत्ति है राष्ट्रको गौरवको कुरा राष्ट्रको शिर उचो पार्ने कुरा है त्यस्तो खालको कुरा कोकुहौ राष्ट्रिय सम्पत्ति। यहाँनिर तपाईँले सिडी नम्बर 138 देखि चाहिँ तपाईँले सिडी नम्बर 142 युज गर्न सक्नुहुनेछ। हाकु बुचु खान देख बुनखा जाइगो मिमास भनेको छ। म्युजियम हलबाट चाहिँ सांस्कृतिक सम्पदाको कुराहरू हेर्छु भनेर यहाँनिर लेखिएको छ। त्यसै ओ गावा सानो सेसुमेयो किकी मास्यो भनेको छ। ओ गावा जीको चाहिँ एक्सप्लेन सुनौ भनेको छ है। ओ गावा सानको एक्सप्लेन उहाँले बताएको कुराहरू चाहिँ सुनौ भनेको छ है। इचिबानमा तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ नानी ओ मिते हाना सिते इमास्का भनेको छ। के हेर्दै कुरा गरिरहेका छन् भनेको छ। यहाँ चाहिँ पेज नम्बर चाहिँ 108 ए देखि जी है। तपाईँले चाहिँ पेज नम्बर 108 को चाहिँ ए देखि जी सम्मको चाहिँ हेरेर तपाईँले यो लाइनमा चाहिँ यहाँनिर ए भनेर लेखेको छ। यो लाइनमा ए देखि जी सम्म चाहिँ कुन चाहिँ हुन्छ तपाईँले यो लाइनमा राख्नुपर्ने चाहिँ लिसनिङ सुनेर माथिपट्टि तपाईँले 108 पेज यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यिनीहरूलाई चाहिँ
माथि ए देखि चाहिँ बी सी डी ई एफ अनि जी यी मध्ये चाहिँ कुन हुन्छ लिसनिङ सुनेर यहाँनिर ल्याएर सट्ट यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसै गरिकन यहाँनिर चाहिँ निबानमा छ। त्यसपछि इचु तो खानके इगा आरु कोतो बा वा दोरी दिस्का भनेको छ। रिलेटिभ भएको शब्द चाहिँ कुन हो भनेको छ है। अब यहाँनिर चाहिँ तपाईँ लिसनिङ सुन्दै यी मध्ये HIJKL यी मध्ये चाहिँ रिलेटिभ शब्द है। यी मध्ये चाहिँ कुन चाहिँ रिलेटिभ भएको शब्दहरू हुन् तपाईले लिसनिङ सुनेर यो तल्लो लाइन कोतोबा यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। कोतोबा शब्द यो चाहिँ रिलेटिभ कोतोबा है। यहाँनिर राख्नुपर्ने हुन्छ लिसनिङ सुनेर। सो यहाँनिर चाहिँ तपाईँको लागि मैले सरसर्ती यहाँनिर चाहिँ एन्सर मात्र देखाउन गइरहेको। जस्तै इचिबानमा चाहिँ ए भनेर लेखेको छ। ए चाहिँ जस्तै 108 पेजबाट चाहिँ या माथिबाट आएको है। यी मध्येबाट चाहिँ ए भनेर यहाँनिर आएको भनेर बुझ्नुहोस्। ए यहाँनिर आएको। त्यसपछि तलपट्टि आई भनेर लेखेको छ। तपाईले लिसनिङ सुन्नुभयो भने यसलाई सजिलै बुझ्न सक्नुहुनेछ। अनि चाहिँ खाजे तो खामिनारिनो खामिसामा भनेको छ। यहाँनिर मतलब हावाहुरी र चट्याङको राजा भनेको है। यो चाहिँ है भगवान राजा है। खामिसामा भनेको चाहिँ भगवान। यो चाहिँ आई चाहिँ तपाईले यहाँनिर ल्याएर राख्नुपर्ने हुन्छ। खाजे तो खामिनारिनो खामिसामा आईलाई यहाँनिर राख्नुपर्ने हुन्छ। लिसनिङ सुन्नुभयो भने तपाईले बुझ्न सक्नुहुनेछ। त्यस्तै गरिकन निबानमा चाहिँ तपाईले माथिको जी है निङ्ग्यो यो जी यो निङ्ग्योलाई चाहिँ तपाईले यहाँनिर ल्याएर राख्नुहोस्। तपाईले लिसनिङ सुन्नु पर्ने हुन्छ। तपाईले लिसनिङ सुन्नुभयो भने सजिलै बुझ्न सक्नुहुनेछ। र त्यस्तै गरिकन तल्लो बक्समा तल्लो लाइनमा चाहिँ तपाईले अब एल भनेर लेख्नुहोस् है। ओहाखा ओहाखा तपाईको चाहिँ यो एल लाई चाहिँ यहाँ तल्लोमा ल्याएर राख्नुहोस्। माथिल्लोमा जी लेख्नुहोस्, तल्लोमा चाहिँ ओहाखा एल लेख्नुहोस्। ओहाखा भनेको चाहिँ चिहानमा सजाइएको चिहानमा बनाएको स्तम्भ है। ओहाखा चिहानमा बनाएको स्तम्भ। यो एललाई चाहिँ यहाँनिर ल्याएर राख्नुपर्ने हुन्छ। त्यस्तै गरिकन सानबानमा अब सानबानमा चाहिँ तपाईले तलपट्टि चाहिँ एफ लेख्नुहोस्। माथिको यो एफ है सियो डकुमेन्ट तपाईले यहाँनिर ल्याएर राख्नुहोस्। सानबानको माथिल्लो उसमा चाहिँ एफ लेख्नुहोस् तपाईले। र त्यस्तै गरिकन तल्लोमा चाहिँ यहाँनिर चाहिँ के लेख्नुहोस् है। यहाँनिर चाहिँ कोही न उता भनेको छ है। यो चाहिँ लभको सङ्ग है। कोही न उता तल चाहिँ तपाईले के लेख्नुहोस्। त्यस्तै गरिकन योनबानमा चाहिँ तपाईले सी लेख्नुहोस्। माथि तपाईको यो सी है दौगु। अब यसलाई चाहिँ यहाँनिर ल्याएर राख्नुहोस्। सी यहाँनिर सी लेख्नुहोस्। र तल्लोपट्टिमा चाहिँ तपाईले यी मध्येमा चाहिँ अब जे लेख्नुहोस्। यो जे लाई चाहिँ यहाँनिर ल्याएर राख्नुहोस्। युसिचु है युसिचु बिजनेस ट्रिप यसलाई चाहिँ तपाईले यहाँनिर जे लेख्नुहोस् है। त्यस्तै गरिकन गोबानमा छ। अब गोबानमा चाहिँ तपाईले माथि 108 पेज मध्येबाट चाहिँ ए देखि चाहिँ तपाईको जी सम्मको चाहिँ कुन हुन्छ भनेदेखि तपाईले यहाँनिर बी राख्नुहोस्। माथिल्लोमा चाहिँ बी राख्नुहोस्। र त्यसपछि तल्लो पटक तल्लोमा चाहिँ तपाईले एच राख्नुहोस् है। पेरुसिया प्रेसिया है। तपाईले चाहिँ यो एजलाई चाहिँ यहाँनिर ल्याएर राख्नुहोस्। यसलाई चाहिँ यहाँनिर यसरी ल्याएर राख्नुहोस्। पक्कै पनि तपाईले लिसनिङ सुन्नुहोस्। लिसनिङ सुन्नु भयो भने मात्रै यो मैले भनेको कुराहरू बुझ्न सक्नुहुनेछ। लिसनिङ नै सुन्नु भएन भने तपाईले बुझ्न सक्नुहुने छैन। यहाँनिर चाहिँ तलपट्टि अर्को छ रुरु हाक्किन्सी मास्यो भनेको छ। रुल्स पत्ता लगाऊ भनेको छ। यहाँनिर चाहिँ फुचुके प्लेन फर्म भनेर देखाएको छ। प्लेन फर्म यिनीहरूलाई चाहिँ यो प्लेन फर्मलाई चाहिँ अब यहाँनिर ल्याएर राख्नुपर्ने हुन्छ। यहाँनिर जहाँ जहाँ खाली हुन्छ
यहाँनिर ल्याएर राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ इरेमासिता भनेको छ। इरेमासिताको प्लेन फर्म चाहिँ सिधै इरेता, हाको बारे मासिता है, हाको बारे मासिता। यो चाहिँ उकेमिकेको पास्ट छ यहाँनिर, तपाईँले बुझ्नुहोस्। हाको बी मासिताको चाहिँ उकेमिकेको पास्टमा चेन्ज गर्दाखेरि चाहिँ हाको बारे मासिता। अब यसलाई चाहिँ हाको बारे मासितालाई पनि प्लेन फर्ममा, उकेमिकेको पास्टलाई पनि फेरि प्लेन फर्ममा लगेको चाहिँ चेन्ज गरेको छ, हाको बारेता बनाएको छ है। त्यसपछि यहाँनिर अर्को चाहिँ खाकारे मासिता है। यहाँ चाहिँ खाकारे, खाकी मासिताको चाहिँ प्लेन फर्म चाहिँ खाकारे मासिता। उकेमिके, तपाईँले उकेमिकेको बारेमा जान्नको लागि चाहिँ लेसन 37 एकचोटि अवश्य हेर्नुहोला। लेसन 37 चाहिँ राम्रोसँग रिभिजन गर्नुहोला। उकेमिके के हो र उकेमिकेमा चेन्ज गर्दाखेरि कसरी गरिन्छ भन्ने कुरा चाहिँ तपाईँले लेसन 37मा गएर चाहिँ एकचोटि रिभिजन गर्नुहोस्। तपाईँले त्यहाँनिर गएर स्पष्ट बुझ्न सक्नुहुनेछ। यसलाई पनि फेरि प्लेन फर्ममा फुचेकैमा चेन्ज गर्दाखेरि चाहिँ यी खाका रेता है, खाका रे मासिताको चाहिँ खाका रेता गरेको छ है। त्यसपछि खाका रेते इमास है, खाका रेते इरु, इमासको चाहिँ प्लेन फर्म चाहिँ इरु, इ खाका रेते इरु। त्यसपछि यहाँनिर अर्को छ कोकुहौ देश भनेको छ। कोकुहौ देश भनेको चाहिँ राष्ट्रिय सम्पत्ति है, देशको सम्पत्ति। त्यसपछि कोकुहौ देशको ठाउँमा चाहिँ कोकुहौ दा आएको छ। पक्कै पनि तपाईँले बुझिसक्नु भएको छ। नाउन र ना एडजेक्टिभको चाहिँ पछाडि देश आएको खण्डमा प्लेन फर्ममा चेन्ज गर्दाखेरि चाहिँ देशको ठाउँमा चाहिँ दा हुन्छ, देशलाई हटाएर दा गर्छ है। यदि ना एडजेक्टिभ र नाउनको पछाडि देश आएमा प्लेन फर्ममा चेन्ज गर्दाखेरि चाहिँ सधैँ दा हुन्छ। यदि देशिता आएको खण्डमा दाता हुन्छ है, प्लेन फर्ममा चेन्ज गर्दा मात्रै। यति कुरा बुझ्नुहोस् है। कोकुहो भनेको चाहिँ राष्ट्रिय सम्पत्ति, यो नाउन। त्यसपछि देशको ठाउँमा चाहिँ दा है, तपाईँले यसरी बुझ्नुहोस् है। यहाँनिर अर्को छ है, ओतोकोनो हितोदेश भनेको छ। ओतोकोनो हितोदेश है, केटा मान्छे हो भनेको छ। अब यसलाई चाहिँ ओतोकोनो हितो दा, हेर्नुहोस् है, देशको ठाउँमा चाहिँ दा आयो, इ ओतोकोनो हितो दा, बुझ्नुहोस्। त्यसै युमेई देश छ, युमेई फेमस। अब यो चाहिँ रेइगाई भित्र पर्दछ, अपवाद। युमेई देश, इ एडजेक्टिभ होइन है, कन्फ्युज नहुनुहोस्। युमेई देशको ठाउँमा चाहिँ युमेई दा, हेर्नुहोस् है, देशको ठाउँमा दा, ना एडजेक्टिभ है। युमेई भनेको चाहिँ ना एडजेक्टिभ, देशको ठाउँमा दा, युमेई दा। पक्कै पनि तपाईँले बुझिसक्नु भएको छ। यहाँनिर चाहिँ इचिबानमा लेखेको छ कोनो ए वा जिउ नाना सेकिमी खाकारेता सौदेश है। यो ड्रइङ चाहिँ 17औं शताब्दीमा लेखिएको हो रे नि है। यो ड्रइङ चाहिँ 17औं शताब्दीमा लेखेको रे नि है। प्लेन फर्म प्लस सौदेश, रेनी है, रेनी भन्ने अर्थ हुन्छ, बुझ्नुहोस् है। तपाईँको चाहिँ अर्को एउटा सौदेश थियो, मास्केको मासलाई हटाएर सौदेश, इ एडजेक्टिभको इलाई हटाएर सौदेश। यो सौदेश चाहिँ जस्तो छ भन्ने हुन्छ है। एकचोटि लेसन 43 है, जस्तो छ लेसन 43 गरेर हेर्नुहोस्। र यहाँनिर चाहिँ प्लेन फर्म प्लस सौदेश है, फुचुके प्लस सौदेश, रेनी हो रेनी छ रेनी, यो चाहिँ सुनेको कुरा है। सुनेको कुरालाई चाहिँ प्लेन फर्म प्लस फुचुके प्लस सौदेश, हो रेनी, यो चाहिँ सुनेको कुरा हो रेनी, छ रेनी है, थियो रेनी। यो कुरालाई चाहिँ तपाईँले बुझ्नको लागि चाहिँ लेसन 47 गएर एकचोटि हेर्नुहोस्। लेसन 47 हेर्नुहोस् र लेसन 43 र लेसन 47 हेर्नुहोस्। तपाईँले सौदेश है, जस्तो छ र रेनी भन्ने कुरा चाहिँ तपाईँले
त्यहाँनिर गएर स्पष्ट बुझ्न सक्नुहुनेछ। अवश्य नै लेसन रिभिजन गर्नुहोला। त्यस्तै गरिकन यहाँनिर छ अर्को कोनो एवा तोतेमो युमेदा सौदेश। यो ड्रइङ चाहिँ असाध्यै फेमस छ रे नि है, छ रे नि भन्ने कुरा भयो। यो चाहिँ सुनेको कुरा है, तपाईले यसरी बुझ्न सक्नुहुनेछ। यहाँनिर लेखेको छ कोनो एवा कुकुहौदा सौदेश। यो ड्रइङ चाहिँ राष्ट्रिय सम्पत्ति हो रे नि है। यो चाहिँ रे नि भयो है, सुनेको कुरा है, भनेको थियो हो रे नि, यो चाहिँ यस्तो हो रे नि उस्तो हो रे नि भन्दाखेरि चाहिँ प्लेन फर्म प्लस सौदेश रे नि भन्नुहोस् है। यहाँनिर चाहिँ तपाईँले यसरी बुझ्नु पर्ने हुन्छ है। कोकोहो भनेको चाहिँ राष्ट्रिय सम्पत्ति, कोकोहो देशको ठाउँमा चाहिँ प्लेन फर्ममा चेन्ज गर्दाखेरि चाहिँ देश चाहिँ अब दामा परिवर्तन हुन्छ। कोकोहो दा सौदेश है, राष्ट्रिय सम्पत्ति हो रे नि भनेर तपाईले यसरी बुझ्नु पर्ने हुन्छ। अब अर्को यहाँनिर लेखेको छ कोनो निङ्ग्यो वा ओतोको नो हितो देश भनेको छ। अब यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। ओतोको नो हितो देशलाई चाहिँ अब ओतोको नो हितो दा सौदेश, कोनो निङ्ग्यो वा ओतोको नो हितो दा सौदेश। आहा, यो डल चाहिँ है केटा मान्छेको हो रे नि है, केटा मान्छेको हो रे नि, प्लेन फर्म प्लस सौदेश है, ओतोको नो हितो देश। देशको चाहिँ अब प्लेन फर्ममा चेन्ज गर्दाखेरि दा हुन्छ, दा सौदेश। अब यहाँनिर देख्न सक्नुहुन्छ ओतोको नो हितो देश, ओतोको नो हितो दा सौदेश, केटा मान्छेको हो रे नि, यसरी बुझ्नु छ है। यहाँनिर अर्को लेखेको छ है पेरुसियानो जुतान वा पोर्तुगारू नो फुनेदे निहोन नि हाको बारे मासिता गरेको छ। अब यसलाई पनि प्लेन फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ फुचुकैमा। अब यहाँ चाहिँ हाको बारे मासिताको चाहिँ सिधै फुचुकैमा चेन्ज गर्दाखेरि चाहिँ हाको बारे ता सौदेश है, हाको बारे ता सौदेश हुन्छ है। हेर्नुहोस् है, तपाईँले अनि चाहिँ हाको बारे मासिता है, हाको बिमासिताको चाहिँ उकेमिकेमा चेन्ज गरेर पास्टमा उकेमिकेको पास्टमा लाँदाखेरि चाहिँ हाको बिमासितालाई चाहिँ हाको बारे मासिता। अब यहाँनिर चाहिँ प्लेन फर्ममा चेन्ज गर्नु पर्यो, फेरि उकेमिकेको पनि प्लेन फर्ममा चेन्ज गर्दाखेरि चाहिँ हाको बारे ता। अब हेर्नुहोस् त, हाको बारे ता सौदेश। हेर्नुहोस् है, पेरुसियानो भनेको चाहिँ प्रेसियाको है, जुतान भनेको चाहिँ कार्पेट, प्रेसियाको कार्पेट चाहिँ पोर्तुगारू नो फुनेदे भनेको चाहिँ पोर्चुगलको जहाजबाट है, निहो नि हाको बारे ता सौदेश, जापानमा चाहिँ बोकेर ल्याएको रे नि है। हाको बिमास भनेको चाहिँ बोक्नु है। अब चाहिँ पोर्तुगारू नो फुनेदे निहो नि हाको बारे ता सौदेश है, पोर्चुगलको जहाजबाट चाहिँ जापानमा बोकेर ल्याएको रे नि भन्ने कुरा यो भयो है। रे नि भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर यसरी बुझ्नु पर्ने हुन्छ। अब अर्को यहाँनिर छ कोनो होन्नी कोही न उतागा खाकारेते इमास छ, त्यसपछि खाल्टा आउँछ सौदेश। अब प्लेन फर्ममा चेन्ज गर्नु है, खाकारेते इमासलाई चाहिँ सिधै खाकारेते इरु सौदेश है, कोनो होन्नी कोही न उतागा खाकारेते इरु सौदेश। यो बुकमा चाहिँ लभको सङ चाहिँ लेखिएको छ रे नि है, खाकारेते इमासलाई चाहिँ अब खाकारेते इरु सौदेश है लेखिएको छ रे नि। तपाईले यहाँनिर यसरी बुझ्नु पर्ने हुन्छ है। अब यहाँनिर चाहिँ अर्को लेखेको छ युरोपानो हितो वा कोरेनी वाइन ओ इरेमासिता छ, त्यसपछि खाल्टा छ सौदेश छ। अब इरेमासिताको प्लेन फर्म चाहिँ अब सिधै केही पनि गर्नै परेन, इरेता है। युरोपानो हितो वा कोरेनी वाइन ओ इरेता सौदेश। युरोपको मान्छेले चाहिँ यसमा चाहिँ वाइन राख्थ्यो रे नि है। युरोपानो हितो भनेको चाहिँ युरोपको मान्छे, कोरेनी
यसमा अर्थात् यहाँ यसमा वाइन हो इरेता सौदेश यसमा चाहिँ वाइन राख्थ्यो रे नि भन्ने कुरा भयो है। तपाईँले यो रेनी प्लेन फर्म प्लस सौदेश रेनी र मास्केको मासलाई हटाएर सौदेश ई एडजेक्टिभको ईलाई हटाएर सौदेश यसको बारेमा चाहिँ तपाईँले बुझ्न लेसन 43 र लेसन 47 एकचोटि अवश्य नै तपाईँले रिभिजन गर्नुहोला। त्यहाँनिर गएर तपाईँले सजिलै बुझ्न सक्नुहुनेछ। त्यसै गरिकन यहाँनिर चाहिँ लेसन 14 को चाहिँ यहाँनिर यति नै रहेको छ। सो लेसन 14 को च्याप्टर चाहिँ यति मात्रै होइन तर पनि अलि बढी नै छ। तर मसँग चाहिँ यहाँनिर चाहिँ जम्मा यति नै रहेको छ। योभन्दा बढी नभएकोले गर्दाखेरि मैले बाँकी अरू कुराहरूको चाहिँ भिडियो बनाउन सकिनँ। सो त्यसको लागि चाहिँ म तपाईँहरूसँग सरी भन्न चाहन्छु। पक्कै पनि तपाईँले बुक लिनुहोस्। बुक लिएर चाहिँ तपाईँले सजिलै पढ्न सक्नुहुनेछ र तपाईँसँग बुक छैन भने पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामीसँग बुक छ तपाईँको लागि चाहिँ नेपालभरि नै कुरियर गरेर हामी नेपाल अधिराज्यभरि बुक सजिलै सहज कुरियरको माध्यमबाट तपाईँ भएको ठाउँसम्म हामी अवश्य नै पुर्याउनेछु। सो त्यसको लागि चाहिँ तपाईँको लागि मैले मेरो कन्ट्याक्ट नम्बर मेरो डिस्क्रिप्सन भिडियोको मुनि डिस्क्रिप्सनमा त्यहाँनिर छोडेको हुनेछु। तपाईँले त्यहाँनिर गएर मेरो नम्बर लिएर बुक चाहिएमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सो आजको भिडियो चाहिँ यति नै रहेको छ। तपाईँहरूलाई अरू भिडियो लेसन 15 देखि लेसन 18 सम्मको भिडियो पनि म चाँडै नै लिएर आउने बाचाका साथ आजको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।